जागरूक युवा समूह सुरु छगो संस्था वाचको अभियान जागरूक युवा समूह थाना फुटपाथ पसा हटाओ अभियान निशे सुरु अले वो समूह हटाओ फुटपाथ पसा पसा हटाओ अभियान लिस्लिसे यहाँ हुआ ओके लिसे हुआ जागरूक युवा समाज जो छिकली ध्यान बहुत संस्थागत रूप कया अले छौलस्ता ख तो बपसा हटाओ अभियान सुरु लिसे जागरूक युवा समूह लिसे समाज तक छौले आफू संस्था सुरु हो अथवा सक्षम यदि अथवा लस्ता विषय थिति मे खत यो स्वाना जोंगदो संक्रमण जोखिम छ अवस्था नपान्छे झिसम फेबिस्नो बोपसला हैन वो ले जुइते असुविधा दमकल एम्बुलेन्स थियो पनि अत्यावश्यक सवारी साधन त जुइले जामेलाई अवस्था नपान्छे वो झिसम फेबिस्नो हो समस्या भयो अले बोपसला न वो संक्रमण जोखिम त अप्रेयो अवस्था नन याना थैले बोपसा हटाओ अभियान सुरु हैन वो अभियान हैन थनिया दुनिया बस्ती त व्यवस्थित खन्दै वबले थनिया सडक खुल्ला खन्दै वबले गाडीए बाकी त न थन सुयो छिटुल मामुर ढ्यो खन्दै वबले 24 गते निषेधाज्ञा शिरो दिने शिरो कार्यालय बाँकी छ आदेश जारी जुन आदेश फुटपाथ पसा टेड उठायो खोज भयो थियो थिदी खत स्वानवे जुंदो फुटपाथ पसा हटाओ अभियान पासपिनसम गयो गयो समस्या फैमाल जे सचिव जो सांघातिक आक्रमण है लाटा फुटपाथ पसले ते बाँकी अझ यो खत दो तो सचिन दुनिया थिदी अनुभव चिकपिन दिसे याओ सला याओ अथ सचिन या गतिविधि जानकारी बियो अथवा त गुख्तो नि हुन मैले छ कथा अन्तरक्रिया थिएन या उके लागि झिथो मुने गादेको अथवा संक्रमण या जोखिम अवस्थामा ध्यान त अथवा पत्रकार सम्मेलन त बृहत किस्ममा झिसो विचार मैन झिए छपजा हुन या खफ दफले नभा जी विराज काजी राजपाड्या संचारकर्मी इमेज च्यानल आबद्ध अले जागरूक युवा समाज आजको प्रेस सल्लाहकार कथामा आबद्ध अले झिलिसे दि 24 वटा सदस्यले खवेका अले ता इलनसे समाज सेवा सक्रियमा विनोद कुमार वेकन समसल्लाहकार जागरूक युवा समाज अध्यक्ष जुया थुगु संस्था त न्ह्यनिङ चुना दिगु अले थुगु अभियान त नेतृत्व यन्चुना दिगु चन्द्रकुमार महर्जन वेक स्टाफ अभियान अध्यक्ष ख लिसे वेक सञ्चारकर्मी न ख जापानी छ प्रतिष्ठित सञ्चार गृहले ज्याइना नेपालले छुया ढका नेपालले ल्या जाया सामाजिक ज्या सक्रिय जोचुना दिगु वेक सञ्जय महर्जन जागरूक युवा समाज सचिव ख वेक आथन थौ विशेष रूपमा तो सचिन परिवेश झिसं खलावला यातिन उजले सचिन शिवे न्यानस कल्या हुने समाज सेवा योजना आखन गजुङ थिति गतिविधि उपति खत जागरूक युवा समूह सुरजु इले समाज तक छौले थोलिसे आबद्ध ज्या जैनजुना दिगु खत तब छु खत या पत्रकार सम्मेलन त न्यानिङका बेदिगु जी 24 वटा सदस्य विशेष समाजसेवी विनोद तुलादरजु वेका त छु थको खन्तका दिदी जी विनोद तुलादर जी चाहिँ 24 वटा सदस्य प्लस तो जागरूक युवा समाज चाहिँ सल्लाहकार तो चाहिँ पाँच चाहिँ के त फुटपाथ सम्बन्धी चाहिँ जिमी नापा चाहिँ टक्कै पहिला चाहिँ त्यो कान्तिपुर विकास बोर्डका चाहिँ त्यो खिचापुरी चाहिँ बैठकया चाहिँ अन सुरु अन खिचापुरी चाहिँ सुरु भयो अन उया ठाट चाहिँ जुल अन कान्तिपुर विकास बोर्ड चाहिँ लिपा वो चाहिँ विश्राम जुल विश्राम जी का चाहिँ अलि जिम्मा हाना चाहिँ त्यो कान्तिपुर विकास समिति का चाहिँ जिम्मा बनेर भयो उके चाहिँ जी चाहिँ उके छान्जेका जी सचिव भूमिका ख अझै हामी कान्तिपुर विकास समिति न छिसा छु मक्सा अझै यो को ताई तकै छ फुटपाथ हटाउ ताला तो सुधार आउन ख ओबले चाहिँ न फुटपाथ हटाउन चाहिँ हटेन नासन त्यो भिनेदा पुलन चाहिँ काया वो जमल पटाइजी वो दप्पो जिन्छ हाटेन अनलिबा गेजा वो विश्राम क्यामल लासा अलि अन या चाहिँ इलेक्सन स्थानीय चुनाव जुबले चाहिँ अलि जी चाहिँ स्थानीय चुनाव ल्याम आउने चाहिँ अलि वो चाहिँ स्टप जुगा जी जब जी एक महिना जी स्टप जी साथमा अलि पास भइदिन अलि फुटपाथ आयो हटाया म अलि स्टप जिया चाहिँ अब कान्तिपुर विकास समितिले गा वो क्यान्सल जुगा अलि जब जी अलि इलेक्सन जी चुनाव जित्या नभया इलेक्सन जित्या नभया साथमा अलि हानो चाहिँ जु ओरा ओबले चाहिँ ग्या छ खै ओरा चाहिँ मेरा ज्या उन सक्नु थटो वडा चाहिँ थटा मिठाई यामा जु जोडी जी चाहिँ वो जु चाहिँ 24 वडा चाहिँ
24वटा हरि चाहिँ जिम्मा चाहिँ फुटपाथ चाहिँ हटायो ज्या सूर्यना वो सूर्यना यंका यंग हो अनलिपा चाहिँ जुलो जुलो अनलिपा चाहिँ दको पासमा चाहिँ अलि के अलि तो अलि अनलिपा चाहिँ अलि तो जागरुक युवा समूहका चाहिँ गठन जुलो अलि उके चाहिँ जी अलि सल्लाहकार यिनका जी बिता अन बिस्तारै जुन जिम्सा चाहिँ अलि चीज तो जागरुक पासमी दको कुना तो ठ्याक से चाहिँ अलि बपोसा त हट्याउ अभियान सुरु जुल उके एकोला जिम त एकदम ठाकुर जुल गुले बाग विवाद न जुल तर वो दको पासमा ग्वाली हेला चाहिँ वो समाधान जुजु होला आया चाहिँ थौ 100 दिन तक फुलेपछि थो थयो बानन मन कि थो जागु युवा समाज आ समूह चाहिँ अलि समाज का चाहिँ जुल मखला ए धाके आदो पासमी ठुके चाहिँ झुटा चाहिँ मिडिया न वो बेला एकदमै हेल्प न याद गर्नु आज चाहिँ हान ठु सेदिन लिबा हान जिमौला एकदमै नजुसु या हिला छौ प्लानिङ हेर्नु हो सब्जी ए जुनी आठो सिधो थो पत्रकार वास्तव चाहिँ आज प्रेस मिट थौ जुनी अथवा हान जागु समाज त हान नियन्त्रण बिहान ठो मिडिया पार्टी जिम्दा एकदमै सहयोग यही भाइ चाहिँ एकदमै भलस काइजना ठुके चाहिँ नि अहिले भूमिका भिडियो एकदमै छिटन छि जागु समाज चाहिँ नायो छि चन्द्र कुमार मदन दाइ वे कहिले एकदमै भूमिका वे कहिले एकदम बालका छिनु अहिले उया चाहिँ अब संगे छिचुकैमा छान्जे ख वे चाहिँ फोटो काट्न ख वे कहिले एकदम भूमिका बाला आ जसै थो चन्दै राम चाहिँ जिबी चाहिँ नेपाल क्लब महासंघ या चाहिँ छौ दुगति थो नेपाल क्लब महासंघ चाहिँ जित्न 58 सालले थो खले न वे चाहिँ नेपाल क्लब महासंघ न अध्यक्ष वो चाहिँ वो टाइममा चाहिँ जिकेन्द्र सदस्य जी नेपाल क्लब महासंघ वो दिमो नेपाल क्लब महासंघ एकदम बालको जैन निका निका फुटबल न हेर वो न एकदम बाल ए जुनी थो टिम न आज को जी जागृत समाज आयुको पासमी न ठुके आबद्ध ज्या होइ चाहिँ अझ वो चाहिँ म के हो जिपिन मेम्बर जिमाल हामीले देखो दु अथवा सेदिन लिपा चाहिँ जिम्सा एकदमै व्यापक रूपमा अहिले मेम्बर न खाइ जस्तै च्याप्टर दिए हिसाबले आछ त्यो च्याप्टर गा चाहिँ जिम्मा उपशाखा गा चाहिँ जस्तै आफ्नो बनेपा वना अन पनौती वना अन भक्तपुर वना अझै धाथे आ कीर्तिपुर बिजनेस जिम्दा सच चौडु आज नि तो सेदिन लिपा चाहिँ जिम्दा चाहिँ वो च्याप्टर फया बाखेर जिबि वने ए जुनी आ तो पत्रकार पासना न ठेक जागृत समाज त युवा समाज त ग्वाले एकदम फलसके सकल पत्रकार पासमी चाहिए एकदम मनोरञ्जन लेता अलि ठुके चाहिँ नि छि चाहिँ प्रेस तो जागृत समाज चाहिँ नि छि विराज राज उपाध्याय चाहिँ नि छि प्रेस सल्लाहकार भजियो जागृत मिति अब कता भुलको मेन भूमिका है मिडिया का तो ज्या चाहिँ नि वो या भूमिका का अझै धाथे पत्रकार पासमी त कोइस र यो सुबाय विषय तो छि पनि जागृत युवा समाज त एकदम व्यापक रूप यहाँका जिल्ला यो भल सकया तया आम्दानी स्रोत साधना वो कथा सचिनो त कथा अरियान नि हनेका चोंदु फन्तका थिंगे त सिक यको संघर्ष याना फन्तका थिंगु पासमी त सकना ओके जोला थोयो दिनु तयारी थोया दिनु छ बस्ता या खान छौ चेकपिन त इनमा बस्ता या खान जागरुक युवा समाज या दानु जाको अफिस ओके या समुद्र गार्डन दा वा छौ औपचारिक रूपमा सुरुवात न थौयो जोग जुल ओके झोले आफू सुथे अब सु विशेष छौ पूजा औपचारिक रूपमा छौ पूजा तो कथा जुल त तयारी या ज्यादा जो जियो प्रब्लम छ अब यहाँ सुरजुको झोले वो को सञ्चार माध्यममा वो छिसो थमाउन सञ्चार माध्यममा वो जोइदो भ समाचार पिथाउनु भ सूर्य पस चिकी बिदा ana panchi posa to ismo jumsa cha chegyo re kismo so प्रतिकार या त सोयो वो किस्म खते या पोसा मोटे ते सोयो मलिका त सोयो वो जुजो जागरुक युवा समूह पाके पासमी अनु फिल्ड है वहाँ पे बमला को शब्द दिन यन मागो उन जगह मको छौ इले वया हतियार जना आक्रमण यामा अझ खतन जुल ओके विशेष न न्यानेला म छौ किस्म न्युसन तक चन्दैन उले धैदिउ त म छि अध्यक्ष चन्द्र कुमार म सुन्दै न लाने छु
दमाई उन्नुङो वो किस्म छ अवस्थामा नि सञ्जय महर्जन जे सचिव जागरुक युवा समाज सचिव वेकै त थको सचिव नुया अनुभव विषय थको दुनिया पे छुछु प्राइवेट छिना पिण्ड यो सिबाले थोङ जिउ थो जागरुक युवा समाज थोङ निसी चाहिँ झि समाज चाहिँ वना सचिव दिने थोङ ठुकेसा न्य चाहिँ झि जागरुक युवा समूह थोङ सचिव दिलिबा दिन निसी चाहिँ झि जागरुक युवा समाज जुडो ओकेलाई चाहिँ छिपिन्द न यको ठो जागरुक युवा समाज पाखे छिपिन्द ढुङ्न निसी धन्यवाद दु छिपिन छौ यी ठण्डको या यी बिहा झिउठो कार्यक्रम त सफल या त न्यने छाउरु केलाई हनच छिपिन्द जी धन्यवाद बि झिउ देश यको ठासे चाहिँ हेरिटेज एरिया दु वो हेरिटेज एरिया एकै लापरवाही नक्सा बपस फुटपाथ पस अले मठ मन्दिर रेन फुटपाथ पस उके माथि जो ठो झिउ पार्टी पौवाखे अल छिटो कनो लेजको स्वतन्त्र नक्सा झिले मन द यथा वसा उखे ठुसा उखे चोपी हाली उखे भटिजा ठुसा उखे बपस त हाली एनाए झिउ झिस यकै हन्डर नल छु ठो बपस न एना चाहिँ अल ठो बपस त झिस पहिला त छौसम्म डेका धारा धाइ ठो बपस त गेना झिस वया ठो बपस पिन त नप छौ सल्ला न हेर्नु ख वेक पिन नप चन खलना का झिथे तरिका बन्नुले सर अय नक्सा ढाक न वेक पि आखिर न्यावे हर हमेशा वे बपस बपसले इबे केन्द्रित जुल तर वो बपसले केन्द्रित जु कारण चाहिँ छुटा छ जु झिउ विचार छौ ख टाइममा चाहिँ ओ वेक पिसा छौ सरकार त कर्न फुलमाल गन पसै बाकेर फुलमाल यकै सरकार त वेक पिसा छौ कर्युलाई चाहिँ वेक छर्कपटे वयान्ट हो तर उले चाहिँ मक्की वेक पिसा बपस त आज वेक पिसा वो ठाय हान मेपिन त मिया चुङडो अयो पिन थन खण्डु अले वेक पिसा याना चाहिँ झिउ गन हस्पिटल झि ट्याक्सी त मुनु यंके मासा या एम्बुलेन्स छ बाक मासा एकदम थाकुल अल्टो जेएम मजिलका झिसठो छौ टिम देका वन्नु रका चाहिँ झिसठो जागरुक युवा समूह रका चाहिँ नाप खोलेनु आ चाहिँ झिउ समाज जुल अले उके याना चाहिँ झि ठो सचिव दिन हटक झिउ टिमे त म हरेक मेम्बर त्यसो न यकै बपस त बिना म हरेक कुरा यो समस्या झेले मलाई अब गोन्डकला लाए ने मल अब म गुलिटकला अशब्द पिकाना जिम त गिरे उठेर खलाई वो चाहिँ म के जिल्ला चाहिँ म के जिउ थन जागरुक टिमे मेम्बर त वेकै परिवार वो मस्ते त कन चुचु खनिएका हो न दुखनी छु अले वो जे चाहिँ झिसा म हो आला ठो हर हमेशा कुनै हालन ठो बपस टेक्यो म हो तर टेक्यो गेना आ उखन सरकार न छौ बिगेट पिका र सिडिओ न ठो बपस टेकमा ढका तर उकेलाई ला झिसन विरोधियाना उकेलाई झिउ मानगरी म उपमेयर जिउन न छौ बिगेट पिका ओ टाउन न थेनाए झिया डको थन सात दु छिकपिसन आ कने दिने अझ सातबी ढका चाहिँ जिउ मनतिर थने तया अले आठो प्रेस विज्ञप्ति यस जागरुक युवा समाजले काठमाडौँको भित्री बस्तीलाई व्यवस्थित बनाउन र भिडभाडबाट हुन सक्ने संक्रमणको जोखिमको न्यूनीकरणको लागि असन इन्द्रचोक लगायतका क्षेत्रहरूमा फुटपाथ पसल हटाऊ अभियान सुरु गरेको आज 100 दिन पुरा भएको छ। यस अवसरमा सर्वप्रथम यस अभियानलाई विभिन्न किसिमको सहयोग गर्ने हुने स्थानीय बासिन्दा सङ्घ संस्था पत्रकार मित्रहरू साथै सबैलाई धन्यवाद दिन चाहन्छु। यो समयमा हामी सबै हर्षित हुनुपर्ने हो तर विभिन्न कारणले हामी खुसी भने हुन सकिरहेको छैनौँ। काठमाडौँमा सवारी आगमनको साथमा पैदल यात्रुलाई समेत यी फुटपाथ पसलले निकै समस्या पर्ने गरेको र यस्ता फुटपाथ पसलहरू बढ्दै गएर समस्या झन् थपिन गइरहेको अवस्था त छँदै थियो। फेरि अहिले कोरोनाको महामारीको अवस्थामा संक्रमण जोखिम बढ्दै गरेको यहाँहरूलाई सबैलाई विविधै रहेको विषय हो। असन इन्द्रचोक लगायत क्षेत्रमा सार्वजनिक बाटो ओगटेर राखिने फुटपाथ पसलले भिडभाड बढ्न गए संक्रमणको जोखिम झन् बढ्न गएको अवस्था देखेर नै यस समूहले फुटपाथ पसल हटाऊ अभियान सुरु गरेको हो। केही फुटपाथ व्यापारीबाट हतियार सहित साङ्घातिक आक्रमण समेत प्रयास भएको थियो तर अभियान निरन्तर चल्दै गएपछि यसले सफलता लिएको अवस्था थियो। तर गत भाद्र 24 गतेका दिन जिल्ला प्रशासन कार्यालयबाट जारी आदेशले हामीलाई अचम्बित तुल्याएको छ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँ भर 24 गते जारी गरेको आदेशको बुँदा नम्बर 10 मा लेखिएको यो छ कि फुटपाथ पसल, ठेला व्यापार, स्टेसनरी पसल, इलेक्ट्रोनिक पसलहरू र डिपार्टमेन्ट स्टोरहरू बिहान 11 बजेसम्म र बेलुकी 4 बजेदेखि 7 बजेसम्म खोल्न सकिनेछ। यसरी जिल्ला प्रशासन कार्यालयले काठमाडौँले यहाँ फुटपाथ व्यापारलाई प्रशय दिएको देखिएको छ। एक त बटुवा र सवारी साधनलाई आगमनको लागि प्राथमिकता पर्नुपर्ने सार्वजनिक बाटोमा पसल राखिनु भनेको नै विधिसम्मत विषय होइन। त्यसमाथि राज्यलाई कर नतिरी गरिने व्यापार व्यवसायलाई राज्य तहबाट कुनै हालतमा प्रोत्साहन गरिनु नहुने हो। तर स्थानीय सरकारले पनि फुटपाथ पसल रहित काठमाडौँको नीति लिएको र स्थानीय बासिन्दा समेत फुटपाथ पसल हटाऊ अभियानमा सक्रिय रहेको समयमा जिल्ला प्रशासन कार्यालयले सार्वजनिक बाटो ओगटेर फुटपाथ पसल राख्न किन प्रोत्साहन गर्दैछ भन्ने गम्भीर प्रश्न खडा भएको छ। यदि कर नतिरी, भाडा नतिरी सार्वजनिक बाटो ओगटेर व्यापार व्यवसाय गर्ने कार्यलाई जिल्ला प्रशासन कार्यालयले जस्तो जिम्मेवारी निकायले वैधानिकता दिने हो भने कसैले किन सदर भाडा लिएर भाडा तिरिरहनु पर्यो र? कसैले किन व्यापार व्यवसायबाट कर तिरिरहनु आवश्यक पर्यो? जिल्ला प्रशासन कार्यालयको यो आदेशप्रति हाम्रो गम्भीर आपत्ति छ। जागरुक युवा समाजले तन मन र धन समेत लगाई यो अभियानलाई 100 दिनसम्म निरन्तर गरेको छ। यो समयभित्र स्थानीय जनसमुदायबाट पनि आर्थिक भौतिक सहयोगहरू भएको छन्। तर हाल आएर जिल्ला प्रशासन कार्यालयबाट फुटपाथ पसललाई वैधता दिने यस किसिमको आदेशको कारण फेरि पनि यहाँ फुटपाथ पसलहरू बढ्न गएको यहाँले पनि देख्नु भएको होला। र यी फुटपाथ पसल बढ्न गएसँगै यहाँ भिडभाड र जाम पनि बढ्दै गएको नै छ, जसले गर्दा यस कोभिड-19 कोरोनाको सङ्क्रमणको जोखिम पनि उत्तिकै बढेको छ। सङ्क्रमणकै नियन्त्रणमा सक्रिय हुनुपर्ने जिम्मेवार निकायले यसतर्फ ध्यान नदिएको हो वा अन्य कुनै कारण छ त्यो हामीलाई थाहा भएन। तर जिल्ला प्रशासन कार्यालय आफ्नो आदेश तत्कालीन सच्याउन हामी जोरदार माग गर्दछौँ। अन्तमा यो अभियान निरन्तर होला या नहोला भन्ने धेरैले हामीलाई प्रश्न गरेका छन्। हाम्रो टोल, हाम्रो समुदायलाई सुरक्षित र व्यवस्थित बनाउन हाम्रो नै दायित्व हो। यसमा हामी निरन्तर लागि नै रहनेछौँ। यो अभियानलाई डिगो बनाउन अब समाजसँग स्थानीय जनसमुदायले पनि यसमा हातेमालो गर्न आवश्यकता छ। यो हाम्रो संयुक्त अभियान हो। यो अभियानलाई स्थानीय जनसमुदाय, स्थानीय सङ्घ संस्था र स्थानीय बासिन्दाले पनि साथ दिनु जरुरी छ। स्थानीय जनसमुदायबाटै यसलाई निरन्तर गरिए फुटपाथ पसल हटाऊ अभियान दिगो हुनेछ। त्यसैले हरेक टोलबाट युवाहरू जागरुक भएर यस अभियानमा जुट्न हामी आह्वान गर्दछु। हरेक टोलमा जागरुक युवा छन्। तिनै जागरुक युवा समाज सक्रिय भएर आफ्नो टोलमा फुटपाथ पसल हटाउन अभियान सुरु गरिए हाम्रो सडक खुल्ला हुनेछ र सबैलाई आवत जावतमा सुविधा पनि हुनेछ र सङ्क्रमण फैलिने सम्भावना धेरै हदसम्म न्यूनीकरण हुनेछ। फेरि एकपटक यो अभियानलाई 100 दिनसम्म पुर्याउन सहयोग गर्ने हुने सम्पूर्ण कृतज्ञता व्यक्त गर्दै हाम्रो टोल, हाम्रो ठाउँमा विद्यमान समस्याको समाधानको लागि हामी सदैव सक्रिय रहनेछौँ। अहिले कोभिडसँग जुझ्न आउनुहोस्, हातेमालो गरौँ। सकारात्मक मुक्त समाज निर्माण गर्ने व्यवस्थित सुन्दर नगरको परिकल्पना साकार गर्न हामी सँगै अघि बढौँ। जय जागरुक। बारापुलमा कर्नपुलमा अरे कसा छिसन बाफुल दिने सुयाला सडका छिसन कसो तथा जिने झिठा से छिसन छा पसो मत आस राज्य एना फुटपाथ पसल जिराहरु पर्छ। आसो अझ कथा या छ निस न दङदु आ सञ्चारकर्मी लेखन छिसन छ थन्था विचायामा थुप निस छिसन जिल्ला प्रशासन कार्यालय त प्रमुख जिल्ला अधिकृत छा मत जिल्ला प्रशासन कार्यालय अफिस पनि छिसन छा फुटपाथ पसल त ताई न्याउछ समस्या ज्या सक्रिय आछौ खेलकुदिउ क्षेत्र हेर्न स्वास्थ्य क्लब अध्यक्ष ज्यान भएको सक्रिय समाज सेवा न सक्रिय अल्थो जागरुक युवा समाज यता छ नेतृत्व बेचना दिम बपस हटाऊ अभियान त नेतृत्व यन्त्रणा दिम चन्द्रकुमार महर्जन वेका त आथको कथा त यदि चाहिँ नापेन छन अल वाइल पछि नि सरी सपाके भने जागरुक युवा समूह छा गठन जुल थै सिकपिन्ट चाहिँ जिज्ञासा लगेको चुकैबारी गठन जुल जिज्ञासा लगेको त्यो चाहिँ गु समयले
जागरुक युवा समूहहरूका गठन जस्तै कोभिडतिर ध्यानया चाहिँ ठुलो चाहिँ भित्री सहरे भने चाहिँ कोभिड चाहिँ फैले जेछौँ टाइममा लकडाउन जेछौँ अवस्था सरकार चाहिँ मनुते त चाहिँ प्यावे मुझु नीट छौँ अवस्था किलागले भ्यारसी असम ढाउटा छ मेला लगे भू समयले पुलिस स्टेशन कंट्रोल याना या सरकार कंट्रोल याना या भू समयले चाहिँ प्यावे मुटे का डक्वेस्ट टपेना छोइचौनी टाइममा भू चाहिँ थन स्थानीय संस्था तेटा चिक्पी छेचोन मुजले प्यावे मलाई पुलिस स्टेशन रिपोर्ट अनुरोध यही छ जीव थो पूरा समाज ते जानी ते जोखिम में जी प्यावे फुटपाथ हटेना बुलीला नियन्त्रण याना तर सम्बन्धित दिगा होला जिम्मेवार आजकल जो फंड एजे चीज़ों सुनो जाया बे टोरंग को जाया मारे चिकित्सा रोग खासाना टोरंग खासे एग्जाम्पल दी गई चीज़ जस्ते वो समय ले किलागौन न फुटपाथ सम किलागौन स्टार क्लब न फुटपाथ संबंधी से 20-22 अनु न्योन से फुटपाथ व्यवस्थापन या नाम उचित है खा चिकित्सा तो खत शिशु ये अरे कोविड जैसे टाइम में किलागले पूरा हटाई ना स्टार क्लब में नापा तुम चिची रहो संस्था तो सही सबको जाना पूरा हटेन जैसे प्यारसिंगो ये तो हटे जो क्लियर जो छौए फुटपाथ मरु त न जु जेसो पि मुन्टे त सुजुल हटा सास फेरे भयो आनन्द खनि गाठन फुटपाथ पस मध्या मरु त अन आर हि लाख मरु त जी ओ जेसो पि मुन्टे स अन किलागले नापट बावी फुटपाथ डुब्ले बावी पि व बामरुले बावी पि सल सास फेरे अनुभव है छुट्टै अनुभव दिल जीव पुर्खा ढेकटौ सम्पटै त संरक्षण जग या पावे विश्वै पि टुरिस्ट एट वार्षिक 1 करोड टुरिस्ट एट रुपैयाँ बि छिगे आधार त विश्वै पि टुरिस्ट वार्षिक 1 करोड टुरिस्ट त छिसो थन भित्रै या पटका डाल्ला छ जीव राष्ट्र वो आठौं फुटपाथ त या नेम ख ढ्याचु छ भुली फाइदा उठै एजुले फुटपाथ ते पसटै सोपि चाहिँ जन समुदाय त न फुटपाथ ते पसटै छ एकदम गलत हो एकदम गलत चाहिँ एजुले चाहिँ फुटपाथ पसटै ठामको छिकपिस वेक अप इन त न ठिका बि रहि जिम छ पल सकै पनौटी किर्तिपुरे न्यूज द को अन फैले अले इन्सर्ट जिम त फोन ने हो यता जिमठाना जागरुक युवा समाज देखि मलाई पनौटी जुल बने पाँच जुल किर्तिपुर जुल अले जागरुक युवा समाज देखि त छुयाले समूह देखा चाहिँ अन ये लोग फोको चाहिँ नि कमिटी गठन या त समूह न मगटा छिकने दर्ताई प्रोसेस न मलाई दर्ताई प्रोसेस समूह डेकाला चाहिँ अनको साइड कमिटी डेके फैमुक्त एज समाज देखे मारे फट जिम छलफल हैन अलि अलजिया चाहिँ ठोस जागरुक युवा समाज बनेको एज आ फिटा चाहिँ दर्ताई प्रोसेस है भने एज चाहिँ आठो सम्पदै त संरक्षण या त फुटपाथ हटाइया लागि सञ्चारकर्मी पाकेन चाहिँ चिकित्सामा भूमिका भित्र दिँदै चाहिँ होला सकै जो चाहिँ चिकित्साहरू चाहिँ मन्डप चिकुने छु जिज्ञासा दस थप न्यू जिज्ञासा चिकुने त दिफै अरे वहाँले पनि दिसो बिग समाज पाके हमको छोइ नि यसो हमको आयो अवस्था सिडिओ नए नेपाल सरकार सिडिओ नए फुटपाथ पसत तेमाहरुका चाहिँ सूचना बिउपट्टि अवस्था दु उनीहरुको छिटो जागरुक युवा समाज भूमिका छुदै अले गुमा मन्टेसँग चाहिँ छुदै जुन ढाल्न बाउन्डे ख अनुसार आज जागरुक युवा समाज चाहिँ सुकेजी छिटो नए फुटपाथ तिरगा तासिनी र मटेउला खै जिमो फुटपाथ तै आज जागरुक युवा चाहिँ समाज ज्या छुजी इंसा हटिना पाइम तर मेउ छौमा खण्ड जागरुक युवा समाज हो भिजन नमरु पिसन नमरुपट्टि छौ चाहिँ समाज खरका न दोपना छौ छठी बिस यो विषय चाहिँ छौ ने सोचल मेउ ने सरे सिडिओ न ए आठौं चाहिँ फुटपाथ पसत ते जुडका अधिकार अवस्था छिप्नु चाहिँ सुभूमिका चाहिँ सुगा तपाईहरुको ब्यानरमा कहीं पनि नेवारीमा लेखेको छैन सबै नेवारीमा बोल्नु तर एउटा नेवार भएको नाताले म जात्रामा आउँछु तपाईहरुकोमा हैन म पुल्बी जात्रामा आउँछु छ्याम्पम खान्छु छलामी खान्छु नेवारमा बोलौँला तर हामीले कुनै पनि कार्यक्रम गर्ने भने सम्बन्धित क्षेत्रले पुर्याउनको लागि हामीले राष्ट्रिय भाषा बोले अझ राम्रो हुन्छ भन्ने मेरो एउटा तपाईहरुलाई एउटा आग्रह मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि जागरुक युवा समाजको काम फुटपाथ हटाउनु मात्र हो कि अरु पनि यसको समाजको उद्देश्य के हो
तपाईँहरूको भावी योजना के हो, संसारभर कोर एरियामा कसरी विकास भइरहेको छ र यसले हाम्रो समाजले कसरी चित्रित गराउन सक्छ, यसले पर्यटन विकासलाई कस्तो टेवा पुर्याउन सक्छ। अनि मानव होइन पाटनको हरेक सडक गल्ली बहाल र गल्लीहरूमा चोकहरूमा चाहिँ होमस्टेको कन्सेप्ट विकास भएको आज 10औं वर्ष भइसक्यो। अहिले पनि पाटनमा कुनै घर बनायो भने उनीहरूले पुरानो शैलीमा बनाउँछ। एउटा अपार्टमेन्टको उनीहरूले 50 देखि 1 लाख रुपियाँमा अहिले पनि बिक्री भइरहेको छ। उनीहरूलाई नयाँ बिल्डिङ कङ्क्रिटको बिल्डिङ चाहिएको छैन। तपाईँले अहिले पनि भित्री बाटोमा हेर्नुहोस् है, बाहिरको नभइकन भित्रै कुमारी पार्टी गावालमा त ठुल्ठुलै घर होला, बिजनेस एरिया भयो। तपाईँले भने जस्तै भित्री गल्लीहरूमा 10औं वर्ष भइसक्यो यो कन्सेप्ट आएको। त्यसपछि आएर सङ्क्रमणले मात्र यो परिस्थिति आएको हो र त्यस्तै गरी धरहरा र खुल्ला मञ्चको पसल चाहिँ भृगुट मण्डपमा सार्ने सरकार अहिले आएर फुटपाथलाई दिनेमा तपाईँहरूले कस्तो कदम चालिराख्नु भएको छ? खालि तपाईँहरूले चाहिँ एउटा प्रेस विज्ञप्ति मात्र निकाल्नु भएको छ कि अरू कुनै काम गर्नुभएको? अनि अर्को एउटा तपाईँहरूले यो काम गर्दाखेरि समाजमा रहेको विभिन्न क्लबले पैसा उठाउने र पैसा तिरेकोले हामी पसल हटाउँदैन भन्ने कुराहरू पनि धेरै आएको छ। यो कस्तो क्लबले उठाएको, किन उठाएको, त्यसलाई तपाईँहरूले कारवाही गर्नुहुन्छ कि कुनै पनि ठाउँमा तपाईँहरूले केही भन्नुहुन्छ कि भन्ने कुरा चाहिँ म यो प्रश्न चाहिँ यहाँहरूसँग राख्न चाहन्छु। धन्यवाद। जागरूक युवा समाज लगाको गठन यन्दिला गठित नथिन दैला स्टार क्लब अध्यक्ष न ज्यादी अथे मेउ संस्था दनदो यो संस्था देख ठो अलग संस्था गठन छाया देके माला छाया गठनिया माला दुपट्टि संस्था चाहिँ उके त जिम्मेवारी क्या मफु खला अथवा दुपट्टि संस्था चाहिँ समन्वय मजुगुलिन ठो नु संस्था देके माउ खला थो देके ढुङ्गा ठो न नापाई संस्था गु ख वे गठन चाहिँ जुया लिपान मेउ छु इस्यु वेले हान नु संस्था गठनिया माउ यो परिपाटी जुयु खला ठो छौ जुला अलि मेउ चाहिँ स्थानीय सरकार चाहिँ गरिया विनोदै थय थन वडा सदस्य न ज्यादी जनप्रतिनिधि ज्यादी वो हिसाबमा गोकठा चाहिँ समन्वय ज्या छौँ ठो स्थानीय सरकार र गोकठा समन्वय ज्या छौँ अलि त समन्वय या चाहिँ दर्ता जुपरी संस्था त्यसमा या मफु कारण ठो नु दर्ता मजु संस्था चाहिँ या माउ ख छु ख ठो ठियासका खकन लैपटी खेगा मेठाइले जितापति चाहिँ आइने मरु जुल किलागले चाहिँ स्टार क्लबमा सुटे गो फुटपाथ पसल तया चाहिँ 20-20 रुपैयाँ काया बनिन 20-20 काया चुन्छौ इले जस्तै जागरूक युवा समाज ध्यागु समूह ध्याग गठन याना अलि उके अध्यक्ष वे कहे उकेन अध्यक्ष चुना जस्तै वो गु फुटपाथ पसले चाहिँ गु नाफा 20-20 रुपैयाँ तया चाहिँ काया गु स्टार क्लब चलाइन्छ खसा स्टार क्लबलाई ठोकार रहे नाल भन्छ हेम्पर न जुइफु अले छिटा चाहिँ स्टार क्लब न चुना चाहिँ उठाउटी ज्या नाफा चुना यन्देला आ चाहिँ क्याम जो ढ्याटा हामीले छिटालाई त्यसको आरोप भए पनि सारा छ स्टार क्लब कि मकसद चाहिँ छि तोडी माला कि मकसद तोडी माला सारा न्यूली न चुना याबलेला छिटो त्यसको अफ्तार जुकी मजिरे बिटी छिटो त्यसको अकमान चाहिँ लगे जे नि थसो जुकी छ प्रवीण जी नि सयपटी लेसा छौ जी थन्थाबी अले मेउ कस्मिन सन्दिसले विशेष न भाषा नै प्रेस विज्ञप्ति छु लादे के भाषा आ जेठन पासमे दको नेवा पासमे मुले निसे नेवा भाषा खलन्चरे पासमे मुले वा अथे प्यावल गर्नु नेवा भाषा चले जाउ न अथके सम्प्रेषणीय सवाल है सम्प्रेषणीय सवाल है चिकन दा प्रेस विज्ञप्ति सफ्ट कपी न जे लिप मेल यादि मेमे राष्ट्र ब्रोडशीट संचार माध्यम वेका पासमे दना छि संख्या भाषा मेल याजु सम्प्रेषणीय सवाल है छि भाषा लेख्ने त्यो नमरो अथन छि जी थथा मनाउने जब भाषा फेसबुक छिस मेको आज माध्यम भाषा न छिस छेलेको जी स्टार क्लब नायो जो कामना पहिला दक्षप नापा चाहिँ छु खैवे जवा सजिमा ते चल्छ एन खछि दै दिखट जे जिमसन नापा स्टार क्लब जस्तै नापा फुटपाथ हटाया उचाडे आजको जुन पञ्चायत कानुन से कोशिश खेत पञ्चायत काल लगाता पञ्चायत काल जिपी दै मचा टिनी छ तर उसले नि हो गब्ले से कोटा जुल मलाई तर अब्लेन से जुल छ सुरु तर अब्लेन से जुल कोशिश या त सुचिन जी हाना वही हाना सुचिन हटाई हाना वही एसके जेसौ खन अहिले वो 2056 साल खतम दियो 2056 साल एकदम अजीबी न नक्टिन सामाजिक क्षेत्र पलाटन होला अहिले खेत उडिसी जनानो याम छ अहिले समस्या आ जस्तै आफू चाहिँ नि जागरुकता समूह न उडिसी जनामो याम हो समस्या धनाव तो समूह हैन समस्या धनाव
सब झि पला त इसनो पलापट्टि छिटो समस्या बोला पलापट्टि समस्या हो बोले पलापट्टि समस्या हो कारण उठ्ठा वो भन्छ आफ्नो जागरुकता सम्बन्ध वो समयले नै स्टार क्लब ठन चाहिँ फुटपाथ चाहिँ व्यवस्था नउले चाहिँ प्यारसिङे हुने मुजु सचिको अन ल्याठ्या दुईमा तर भ्यासिङे तैतेबले गेजुराछ चारै तर्फमा डिस्टर्ब जुल भ्यासिङे पुरा हटाइन ठुके भ्यासिङ ठुके हेर्नेला छौ ठासे जुल डिस्टर्ब जुल नि एजे उके सुचुको हटाइन ठुके हुनुपट्टि भन्छ त फुटपाथ पसा 2056 होला अहिले अन फुटपाथ पसा तयार नै पितन मिङा पिङ चाहिँ नेट त अहिले नजुवा तेत न उली डिस्टर्ब 75% डिस्टर्ब कम जुल होला अहिले यहाँ नै पिन्तन अनन्तु ढकेस्टन चाहिँ उइटा ध्याने तयार अहिले 2056 साल 8 को ओबले चाहिँ पपुलेसन त न यको बढे जु खण्ड अहिले पपुलेसन जको मको अहिले सबरी साधन त चाप त न बढे जु खण्ड छ अहिले सबरी साधन यो चाप त न बढे जु पपुलेसन त न बढे जुले झिउठो गु चाहिँ गु चाहिँ रोड क्यापासिटी चाहिँ थामे मया लगेको छ अहिले हान उकेन छौ मेउ थप समस्या यसले आठन व्यवस्थापन चाहिँ यहाँ नामबाट छिटो छन थन हटाइया मलाई वो समस्या तनाव अपि समुदाय आतो जागरुक युवा समूह समाज सुख चाहिँ समाज चाहना यहाँ छौँ खट चोर खट झिसो बुझेछु भू समयले समाज मको भ्यासिङ टेब यो झिसोबाट थो चाहिँ तरकारी बजार व्यवस्थापन के लाग्यो यहाँ अब समाजमा चाहेको समाज भावले त झिसो बुझेन यहाँ अब या चाहिँ मजिलो ठन तरकारी बजार चाहिँ व्यवस्थापन या मजिलो अबले टका नै छिके थो सम्पदा राउ दिमागेमा छ मु समयले सम्पदा हो दिमागेमा छ नि मलाई सम्पदा राउ सुर गाए मुसु छ यसले समाज भिजे छु छिके जब ठक्कर नै अझको म ठीक छु यो छिस पहिला हटाइनले थोइ जाइनो चिक्जुला मजुला अयो छिटो कन्फिडेन्स भति छ अभाव थियो जब फेसबुकमा चाहिँ छिस त पट्टाइ छ पोजिटिभ कमेन्ट बोलेर ओहो छिस जाइन्छ न ठिकै जुन नि ओ पोजिटिभ कमेन्ट चाहिँ झिम्ट अझ ऊर्जा बढे जुन कि आउँछ हौसला बढे कि थोच्या सिरेके मार एज ठौ ढाठे ढाउ कस ठौ सेटिङ यु चाहिँ नि सफलता यु न वो फेसबुक यु चाहिँ पोजिटिभ कमेन्ट यु कारण न सेटिङ यु सफलता न वे कमेन्ट यु कारण न यो पहिले ठन के लाग्ले झिउ संस्था के लाग्ले ठन दिए संस्था रहि छुकै लागि गठन संस्था ढेक्यु टरो खबर संस्था छुकै लागि ढेक्यु टरो मलाई एजे संस्था ढेकी गु संस्था ढेकी छुकै लागि ढेकी छ खेलकुद चाहिँ विकास याउ लागि संस्था ढेकी उयो उद्देश्य खेलकुद विकास हो मेरो खासै ढेक्दै मलाई गु संस्था थियो कि सांस्कृतिक चाहिँ विकास याउ लागि संस्था ढेकी म मेरो खेल क्षेत्र ध्यान दिएको उयो क्षेत्र चाहिँ सांस्कृतिक घेना विकास हो गु संस्था थियो संस्थाले सम्पदाले चाहिँ संरक्षण या वो मेउ क्षेत्र झान्टै वो सम्पदै घेना संरक्षण संस्था देखियो टरङ कमको संस्था यो उद्देश्य सुखड टरङ मुख्य खट एजे थो दिन सिक्विस सुन संस्था चाहिँ यो सर्टेबले चाहिँ थो संस्था यो चाहिँ उद्देश्य सुखड यो चाहिँ ठिका यो सर्टै फिलर बालै थियो थो भने स्थानीय तह स्थानीय निकाय मुख्यालय स्थानीय तह स्थानीय सरकार अहिले थन काठमाडौँ महानगरपालिका ये महानगरपालिका त माओवादी नीति नियमदेखि थन यामा चाहिँ या झिस भोट बिहा त्यहाँका छुइपे जनप्रतिनिधि दु स्थानीय सरकार दु जनप्रतिनिधि कर्मचारी त वना एछमा त छनौ थ होटेल बि माल गाव ध्यानाकर्षण याका जिमा छ अवस्था उना छोड्नु मंगे माथि सारे माइको सोता हो जनप्रतिनिधिला कर्मचारी त अरे आफा छठ्याया मलाई तर थन फुटबल पसटिरका कर्मचारी आदेश बियो अहिले जनप्रतिनिधि झिसन भोट बिहा अधिकार बेदै बियो जनप्रतिनिधि चाहिँ छठ बुले हटाया मलाई ध्यानाकर्षण या गर्छ भजा राज्यपति थो प्रोटोकल लिग अधिकार बाँड्नु थोना भनिचा माइफुसुङ अवस्था खन्दो थुकै सवाल प्रेरणा सुचिले त्यो सवाल 24 गते आदेश वेरुका हरिप्रभा खड्गे जुन चाहिदियो स्वाना उपमेयर हरिप्रभा खड्गे जुन चाहिदियो अहिले 17 वटा वडा छ 25 वटा वडा छ 17 वटा वडा छ नवीन मानन्दर 25 वटा वडा छ निर् गइसक्यो वै कपिना दियो अहिले जागरुक युवा समाज या पुचाएन दुख प्रमुख जिल्ला अधिकृत जनप्राज दहाल वैका नाप्लाना
को बुँदा हटायामा फुटपाथ पोसाटे दुई किसिम जिल्ला प्रशासन कार्यालय न वो वैधानिकता विधेय मुख्य किसिम ध्यान आकर्षण क्यों जिया जुलू अब वहीं बना मुझे लासा जाति युवा समाज पाखे वो आदेश हुए वो अवस्था न वो आदेश हुए उनका आ क्षेत्र सुठे जुइला खान फुटपाथ पोसा अपोय अवस्था दु आ जुए मजी का जाम जुई अवस्था दु ठाउँ कुनै फुटपाथ पोसा हैन वो आदेश हुए न जागरूक युवा समाज में पास में नि सुठे होना वो पोसा चिकी लागि हाला जिल्ला इनापेना जिल्ला हेका जिल्ला पोसा तै भी मध्ये फेना हुलियान भी मध्ये पोसा चिक्यो ज्या निरन्तर जो छौं ठाउँ ज्याको या छ औपचारिक उद्घाटन या दिन अथवा पत्रकार सम्मेलन या तयारी आमा दिन वो दिन न सुधे पास पे होना पोसा चिको अवस्था दु नि पोसा चिका छौं दु ओके थो समूह निरन्तर लगाए जुन थो समाज निरन्तर लगाए जुन वो जानकारी सिक्नु पर्छ अहिले दर्ता यो पनि पास पे जन yana दर्ता विधिमा थो दर्ता विधि प्रोसेस नि अनि उन विधान देखिएको ज्या उपचारको अथवा संक्रमणीय अवस्था अतिथि सेवा त दिन चौं अवस्था उ छु लिबा हम सातको दर्ता ज्या वनि हो दर्ता यातना जुया छो आधिकारिक समाज रूपमा छिक्ने भने ये मेगो छौ दन थो चिरङै पूजा हुने गाछि त निगाउन दैका यको पास्पिङ हुन चुन्यो तरंग यको मनोमनका चुन्यो इ नम चिरङ र छिया पास्पिङ छौ पूजा हुन अन्तर्क्रिया रूपमा न्यानिके गादैका यको विषय छिक्ने चाहिदिल इ बेदिल